सुंदर समाचार का साथ। फेयर एंड लवली को नया नाम, अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा कोरोना संक्रमण अहिलेसम्मकै उच्च बिन्दुमा, एकै दिन 5763 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमणबाट रूपन्देही जिल्लामा एकै दिन 9 जना कोरोना संक्रमितको ज्यान गयो। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आइतबारदेखि सुरु हुँदै पहिलो दिन मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव बैठकमा पेश हुने। र रूपन्देहीमा हत्याको आरोपमा दोषी ठहर गरिएका एक व्यक्ति 23 वर्षपछि पक्राउ। वर्तमानको यो अवस्थामा COVID-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बिमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 0174-38-363, मोबाइल 98510-24753 और 98154-59764। एसपी लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। नीलो र सुन्तला रङको चमकिलो दानायुक्त एक्टिभ व्हील टू इन वनले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील टू इन वन, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 5763 जनामा कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भएको छ। 14403 जनाको पीसीआर परीक्षण गर्दा 5706 जना र 566 नमूनाको एन्टिजेन परीक्षण गर्दा 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 19 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3298 पुगेको छ। शनिबार थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 328893 पुगेको छ, जसमध्ये 43213 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 40103 जना होम आइसोलेसनमा रहेका छन् भने 3110 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 401 जनाको आइसियू र 110 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। थप 1287 जना निको भएसँगै हालसम्म
सम्म कोरोना संक्रमण मुक्त हुने 282,382 जना पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्य 2,495 जना काठमाडौँ उपत्यकाका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 1,932, ललितपुरमा 355 र भक्तपुरमा 208 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै बाँकेमा 551, रूपन्देहीमा 422, दाङमा 251, कास्कीमा 212, चितवनमा 177, पर्सामा 163, कैलालीमा 125 तथा काभ्रेमा 105 जना संक्रमित थपिएका छन्। यसै गरी सुर्खेतमा 97, मकवानपुरमा 71, सुनसरीमा 69, गोर्खामा 67, नवलपरासी पूर्वमा 43, बारामा 41, कञ्चनपुरमा 37, नुवाकोटमा 53, सिन्धुपाल्चोकमा 35, मोरङमा 34 र सल्यानमा 25 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमणबाट रूपन्देही जिल्लामा एकै दिन 9 जना कोरोना संक्रमितको ज्यान गएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीले जारी गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको मृत्यु भएको हो। यो सँगै रूपन्देहीमा अहिलेसम्म मृत्यु हुनेको संख्या 200 पुगेको छ। देशमै अहिले रूपन्देही कोभिडको हटस्पट बनेको छ। 24 घण्टामा रूपन्देहीमा 443 जना संक्रमित थपिएका छन्, जसमध्ये सबैभन्दा बढी बुटवल उपमहानगरपालिकामा मात्रै 91 जना महिला र 114 जना पुरुष गरी 205 जना संक्रमित देखिएका छन्। यसै गरी सिद्धार्थनगर नगरपालिकामा 21 महिला र 44 पुरुष गरी 65 जना, तिलोत्तमा नगरपालिकामा 36 महिला र 36 पुरुष गरी 72 जना, देवदह नगरपालिकामा 6 जना महिला र 17 जना पुरुष गरी 23 जना संक्रमित थपिएको स्वास्थ्य कार्यालय रूपन्देहीको तथ्याङ्कमा उल्लेख छ। रूपन्देही जिल्लामा मात्रै अहिले सक्रिय संक्रमितको संख्या 3,282 पुगेको छ। कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार संक्रमितहरूमध्ये 25% सक्रिय संक्रमित रहेका छन् भने 73% निको भएर घर फर्किसकेका छन्। संक्रमित मध्ये 2% मात्रै मृत्यु भएको छ। रूपन्देहीमा कोरोनाको ग्राफ दैनिक रूपमा बढ्दो रहेको छ। वैशाख 1 गते 38 जना संक्रमित देखिएकोमा 2 गते 15 जना, 3 गते 36 जना, 4 गते 35 जना, 5 गते 66 जना संक्रमित देखिएका थिए। त्यस्तै 7 गते 73 जना, 8 गते 118 जना, 9 गते 68 जनामा संक्रमण देखिएकोमा 10 गते 81 बढेर यो संख्या 226 पुगेको थियो। त्यस यता संक्रमितहरूको संख्या लगातार बढ्दै गइरहेको छ। 11 गते 301, 12 गते 204, 13 गते 263, 14 गते 419, 15 गते 380, 16 गते 447, 17 गते 459 जना र आज 18 गते 432 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा रूपन्देहीको सम्मरीमाई गाउँपालिका बाहेक अन्य सबै 15 वटै स्थानीय तहमा संक्रमित देखिएका छन्। दाङको कोरोना विशेष अस्पताल बेलझुण्डीमा अक्सिजनको अभाव छ। अहिले अस्पतालमा 120 अक्सिजनका सिलिन्डर छन्। ती सिलिन्डरले अस्पतालमा रहेका संक्रमितलाई पुर्याउन निकै धौधौ पर्ने गरेको अस्पतालका व्यवस्थापक दूर्ण ओलीले बताउनुभयो। अस्पतालमा अहिले 46 बिरामी भर्ना भएका छन्। अब सैया थप्ने तयारी रहेको छ। अस्पतालको माथिल्लो तला यसअघि नेपाल संस्कृत विश्वविद्यालयले दिन मानेको थिएन, तर केही दिनदेखि बिरामी अस्पतालमा खचाखच भरिएपछि प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेल, तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे सहित स्थानीय तहका प्रमुखको विशेष पहलमा विश्वविद्यालयले माथिल्लो तला प्रदान गर्ने सहमति गरेपछि आजदेखि सैया थप्ने कार्य भइरहेको व्यवस्थापक ओलीले बताउनुभयो। उहाँका अनुसार 65 सैया थपिनेछन्। सो सैया थपिएपछि करिब 300 अक्सिजन सिलिन्डर आवश्यक पर्छ। त्यसका लागि स्थानीय तहसँग सिलिन्डर उपलब्ध गराउन माग गर्दै आएको उहाँको भनाइ छ। पर्याप्त सैया नहुँदा अहिले 5 बिरामीलाई अस्पताल बाहिर राखेर उपचार थालिएको छ। उनीहरूलाई भुइँमै राखेर उपचार गर्नुपर्ने अवस्था आएको व्यवस्थापक ओलीले बताउनुभयो। सैया अभाव रहँदा व्यवस्थापनमा निकै चुनौती हुने गरेको उहाँको भनाइ छ। धेरै संक्रमितलाई राख्न भनी फोन आउने गरेको भए पनि सैया नहुँदा निकै समस्या हुने गरेको उहाँले बताउनुभयो। पश्चिम नवलपरासीमा 24 घण्टाभित्र 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। शुक्रबार बिहानदेखि शनिबार बिहानसम्म 5 जनाको मृत्यु भएको
स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। मृत्यु हुनेमा रामग्राम नगरपालिका र सुनवल नगरपालिकाका दुई दुईजना र सरावल गाउँपालिकाका एकजना रहेको स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन देवीलाल पौडेलले जानकारी दिनुभयो। उनीहरूमध्ये सुनवल नगरपालिका छका 84 वर्षीय पुरुषको शुक्रबार होम आइसोलेसनमा र सोही नगरपालिका सातका 85 वर्षीय पुरुषको भीम अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। त्यसै गरी रामग्राम नगरपालिकाका छका 42 वर्षीय पुरुषको मेडिकल कलेज भैरहवामा उपचारका क्रममा शुक्रबार बिहान मृत्यु भएको हो। शनिबार बिहान मात्रै दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामग्राम नगरपालिका 10 की 45 वर्षीय महिला छन्। उनको कोरोना विशेष अस्पताल बुटवलमा मृत्यु भएको हो। यस्तै पृथ्वीचन्द्र जिल्ला अस्पताल परासीमा उपचारका क्रममा शनिबार सरावल गाउँपालिका 2 का 45 वर्षीय युवकको मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मोहम्मद नुरल होदाले जानकारी दिनुभयो। वैशाखको पहिलो सातादेखि शनिबारसम्म जिल्लामा कोरोनाबाट मृत्यु हुनेको संख्या 15 पुगेको छ। सक्रिय संक्रमितको संख्या 350 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। मृत्यु हुनेमा सबैभन्दा बढी रामग्राम नगरपालिकामा मात्रै 7 जना छन्। हालसम्म जिल्लामा पहिलो र दोस्रो चरणको लहरमा गरी मृत्यु हुनेको संख्या 43 पुगेको छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 98010044477 क्लासिक टेक छोयो कि चल्यो। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिटले घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिश रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। शिविरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। नेपालमा कोरोना संक्रमण अहिलेसम्मकै उच्च बिन्दुमा, एकै दिन 5763 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमणबाट रूपन्देही जिल्लामा एकै दिन 9 जना कोरोना संक्रमितको ज्यान गयो। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन आइतबारदेखि सुरु हुँदै पहिलो दिन मुख्यमन्त्री विरूद्ध दर्ता भएको अविश्वासको प्रस्ताव बैठकमा पेश हुने। र रूपन्देहीमा हत्याको आरोपमा दोषी ठहर गरिएका एक व्यक्ति 23 वर्षपछि पक्राउ।
बुद्ध समाचारमा अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आइतबार सुरु हुँदैछ। अधिवेशनको पहिलो दिन मुख्यमन्त्री विरुद्ध प्रदेश सभा सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव बैठकमा पेश हुनेछ। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता तथा मुख्यमन्त्रीमा प्रस्तावित कुलप्रसाद केसीले अविश्वासको प्रदेशसभा बैठकमा प्रस्ताव टेबल गर्नुहुनेछ। प्रस्तावमा विभिन्न दलका सांसदहरूले आफ्नो धारणा राख्नेछन्। वैशाख 20 गते सोमबार आफू विरुद्धको अविश्वासको प्रस्तावमा मुख्यमन्त्री शङ्कर पोखरेलले जवाफ दिनुहुनेछ। मुख्यमन्त्रीले जवाफ दिएपछि सोही दिन मतदान हुने कार्यसूची रहेको कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक फकरुद्दिन खानले जानकारी दिनुभयो। आज बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकमा कङ्ग्रेस र माओवादी केन्द्रका सांसदले कोरोना संक्रमणको कारण एकै दिनमा प्रस्तावको टुङ्गो लगाउन भनेका थिए। एमाले दुई दिन माग गरेको थियो। वैशाख 6 गते नेपाली कङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, जनता समाजवादी पार्टीका 41 सांसदले हस्ताक्षर गरेर प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। अविश्वासको प्रस्ताव दर्ता गरेसँगै प्रदेशसभाको विशेष अधिवेशन बोलाउन आह्वान गरिएको थियो। हस्ताक्षर गरेका मध्ये जनता समाजवादी पार्टीका 4 सांसद सरकारको मन्त्री बनेका थिए। जसपाका सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे र सुमन शर्मा रायमाझी अविश्वासको प्रस्ताव दर्ता भएको केही बेरमै मन्त्री बनेका थिए। कल्पना पाण्डे बाहेक बाँकीले प्रस्तावमा हस्ताक्षर गरेका थिए। मन्त्री बन्न गएका 4 जना पदमुक्त भएका छन्। जसपा प्रदेश संसदीय दलले कार्यवाही गरेको सूचना प्रदेशसभा सचिवालयबाट जारी भएपछि उनीहरू पदमुक्त भएका हुन्। यसअघि 87 सदस्य रहेको जसपाका 4 जना र माओवादी केन्द्रले 2 जनालाई कार्यवाही गरेपछि 81 सदस्य भएको छ। अविश्वासको प्रस्ताव पारित हुन 41 सांसद आवश्यक पर्दछ। अहिले सत्तारूढ नेकपा एमालेसँग 41 सांसद रहेका छन्। कङ्ग्रेसका 19, माओवादी केन्द्रका 17, जसपाका 2, 4 जना कार्यवाहीपछि र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। एमाले बाहेका दलको सांसद संख्या जोड्दा 39 सांसद मात्रै हुन्छन्। यो हिसाबले मुख्यमन्त्री शङ्कर पोखरेल सुरक्षित देखिनुहुन्छ। एमालेका 41 सांसद मध्ये 2 जना माधव नेपाल पक्षका खुलेका छन्। कर्णाली प्रदेशमा जस्तै लुम्बिनी प्रदेशमा पनि फ्लोर क्रस भएमा शङ्कर पोखरेल मुख्यमन्त्रीबाट हट्नुहुनेछ। कपिलवस्तुमा कोरोना महामारी बढेपछि प्रशासनले बजार बन्द गर्ने चासो नदिएपछि व्यापारीहरूले 3 दिन बजार बन्द गर्ने निर्णय गरेका छन्। चन्द्रौटा उद्योग वाणिज्य संघ र व्यापार संघ कपिलवस्तुले कोरोना महामारी नियन्त्रणको लागि बजार बन्द गर्न आह्वान गरेका हुन्। चन्द्रौटा उद्योग वाणिज्य संघका अध्यक्ष जसिर अली र व्यापार संघ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेलको हस्ताक्षरमा शनिबार 1 विज्ञप्ति जारी गर्दै बजार बन्द गर्ने निर्णय गरिएको हो। सीमा क्षेत्रको नजिक रहेको शिवराज नगरपालिकाभित्र रहेर व्यापार व्यवसाय गरिरहेका व्यापारीहरू र ग्राहकहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी बजार बन्द गर्ने निर्णय गरिएको उद्योग वाणिज्य संघका अध्यक्ष जसिर मियाले जानकारी दिनुभयो। हामीले भोलि तपाईँको 19 गतेदेखि लिएर हामी मङ्गलबारसम्म 3 दिनको लागि, भोलि 19 गतेदेखि 3 दिनसम्मको लागिमा यो बजार क्षेत्र हामीहरूले बन्द गर्ने चन्द्रवटा उद्योग वाणिज्य संघको र चेम्बर अफ कमर्सको संयुक्त हामी दुवैजनाको जाने राय सल्लाहबाट र हाम्रा व्यापारी साथीहरूको चेम्बर अफ कमर्स कपिल वस्तु र चन्द्रवटा उद्योग वाणिज्य संघले यस क्षेत्र अझै जोखिम भएको हुनाले शिवराज नगरपालिका जुन भारतबाट पनि आउने मानिसहरू यसमा यहाँ अडिने र हाम्रो छिमेकी जिल्लाहरूबाट पनि जुन दाङ, प्युठान, सल्याङबाट यो ठाउँमा आउने भएको हुनाले यहाँ अझै जोखिम बढिरहेको अवस्था र व्यापारीहरू भयावह हुने स्थितिमा देखिएको हुँदा र व्यापारीहरूको गुनासो पनि र यहाँका स्थानीयहरूको पनि गुनासो र छिटोभन्दा छिटो लकडाउन गर्नुपर्छ भन्ने भएको हुनाले लकडाउन हामीले गर्न नमिले तापनि हाम्रा पेसाहरू हामीले गर्न सक्ने पेसाहरू हाम्रा यस यहाँका रहेका व्यापारीहरूका हकितमा काम गर्ने संस्थाले त्यही भएर हामीहरूले संयुक्त रूपमा आह्वान गरेका छौँ। बजार बन्द भए पनि औषधि पसल, तरकारी पसल, दुध डेरी लगायतका अति आवश्यक सामग्रीहरू खरिद बिक्री गर्न भने पाइने व्यापार संघ कपिलवस्तुका अध्यक्ष महादेव पोखरेलले बताउनुभयो। कोरोना महामारी भए पनि बजारमा भिडभाड कायमै रहेकाले उद्योगी व्यवसायीहरूको हक हितको लागि बजार बन्द गर्ने निर्णय गरिएको पोखरेलले बताउनुभयो। यस विषम परिस्थितिमा ज्यान जोगाउनु पर्ने भएकाले सबै नागरिकहरू सचेत भएर स्वास्थ्य मापदण्ड पालना गर्न दुवै संघले अनुरोध गरेको छ। अहिले कपिलवस्तुमा कोरोना महामारी अत्याधिक छ। सक्रिय संक्रमितको संख्या
नपुगेको भन्दै प्रशासनले लकडाउन गर्न सकिरहेको छैन। कोविड 19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले आन्तरिक उडान बन्द गर्न सिफारिस गरेको छ। कोरोना महामारी नियन्त्रण बाहिर जान सक्ने भएकाले आन्तरिक उडान बन्द गर्न सिफारिस गरिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। सरकारले कोरोना संक्रमित बढेका जिल्लामा निषेधाज्ञा लगाएर गाडी चल्न बन्द गरे पनि आन्तरिक उडान भने खुल्ला नै रहेका छन्। सुरक्षाका उपाय अपनाएर उडान गर्दा पनि जोखिम नै देखिएकाले उडान बन्दको सिफारिस गरिएको मन्त्री ढकालले जानकारी दिनुभयो। यसैबीच सरकारले कोरोना संक्रमणको अवस्था भयावह भएका देशबाट नेपालमा हुने उडान रोक्ने तयारी गरेको छ। सीसीएमसीले भारतसहित संक्रमण उच्च रहेका देशबाट नेपालमा हुने उडान रोक्न सिफारिस गरेको पर्यटन मन्त्री ढकालले जानकारी दिनुभयो। सीसीएमसीका सिफारिस मन्त्री परिषदले पारित गरेपछि लागू हुनेछन्। भोलि नै मन्त्री परिषदको बैठक बस्ने सम्भावना रहेको मन्त्री ढकालले बताउनुभयो। गुल्मीमा आज राति 12 बजेदेखि वैशाख 25 गते शनिबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी भएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माद्वारा जारी निषेधाज्ञा आदेशमा यस अवधिभर औषधि उपचार र अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन अपील गरिएको छ। सबै प्रकारको गोष्ठी, तालिम सभा, सम्मेलन लगायतका कार्यक्रम नगर्न, तालिम केन्द्र, विद्यालय, सिनेमा हल, पार्टी प्यालेस, होटल, रेस्टुरेन्ट, पसल लगायत पूर्ण रूपमा बन्द गर्ने भनिएको छ। निषेधाज्ञाको कसैले उल्लङ्घन गरे संक्रमण ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारवाही गरिने चेतावनी दिएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। एक विश्वास को नाम हो ओनम, एक प्रतिष्ठा को नाम हो ओनम, अनि क्वालिटी को नाम हो ओनम। हजुर, ओनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-9192-98074-26305। प्रत्यारोपण रौ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापी द्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौ तथा गाँठा गुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधि द्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्नी दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली, बुटवल साथ हिल पार्क, रूपन्देही। फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, साथ छ, नाम छ।
सफलताले लक्ष्यलाई छुन्छ विश्वास छ माया छ Hyundaiले नै सबलाई खुशी दिन्छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार Hyundai परिवार केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा अब बाँकी समाचार रूपन्देहीमा हत्याको आरोपमा दोषी ठहर गरिएका एक व्यक्ति 23 वर्षपछि पक्राउ परेका छन् 2056 सालमा हत्यामा संलग्न कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्तलाई इलाका प्रहरी कार्यालय सालझण्डीले पक्राउ गरेको हो 37 वर्षीय युवराज ढकाल भन्ने भुवन ढकालले 2056 सालमा हत्या गरे पनि जिल्ला अदालत रूपन्देहीले उनलाई 2064 सालमा कर्तव्य ज्यान मुद्दामा दोषी ठहर गर्दै 20 वर्ष कैद सजायको फैसला गरेको थियो ढकाललाई रूपन्देहीको इलाका प्रहरी कार्यालय झण्डीको प्रहरी टोलीले कञ्चन गाउँपालिका 2 हात्ती बजारबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले जानकारी दिनुभयो प्रहरीका अनुसार विगतमा बस्दै आएको रूपन्देहीको साबिक गजेडी 9 लौसाबाट बसाई सराई गरी ढकालले चितवनको साबिक गीतानगर 7 नागरिकता बनाएका छन् गत माघ महिनादेखि रूपन्देहीको कञ्चन गाउँपालिका 2 हात्ती बजारमा कुखुरा फर्म सञ्चालन गरी बस्दै आएको सूचना पाएपछि प्रहरीले उनलाई तत्काल पक्राउ गरेको हो हत्याको आरोपमा अदालतबाट दोषी ठहर भएका व्यक्ति सम्बन्धित स्थानमा रहेको सूचना प्राप्त भएपछि उनलाई पक्राउ गरी फैसला कार्यान्वयनका लागि जिल्ला अदालत रूपन्देही पठाइएको रूपन्देहीका डीएसपी एवं प्रवक्ता थापाले बताउनुभयो सशस्त्र द्वन्द्वका बेला विस्थापित कपिल वस्तुका आधा दर्जन छोटी भन्सार कार्यालय अझै पुनर्स्थापना भएका छैनन् छोटी भन्सार कार्यालयहरू पुनर्स्थापना नहुँदा सीमा नाकामा माल सामानको चोरी तस्करी हुनुका साथै दैनिक लाखौं रुपियाँ राजस्व समेत गुमेको छ भन्सारको मुख्य कार्यालय कपिल वस्तुको कृष्णनगरसहित भिल्मी अजिगरा कजरहवा रङ्गपुर चाकर चौडा सुठौली गरी 7 भन्सार कार्यालय छन् तीमध्ये मुख्य भन्सार कार्यालय कृष्णनगर सुठौली बाहेक अन्य छोटी भन्सार कार्यालय सञ्चालनमा छैनन् सशस्त्र द्वन्द्वका बेला कपिल वस्तुमा 2056 सालमा छोटी भन्सार कार्यालय स्थापित भएका थिए खुला सीमाका कारण भारतीय सीमावर्ती क्षेत्रमा अवैध कारोबार मौलाएकाले यसलाई नियन्त्रण गर्न पनि छोटी भन्सारहरू पुनर्स्थापना गर्न स्थानीयले माग समेत गरेका छन् नेपाल विद्युत प्राधिकरण कृष्णनगर वितरण केन्द्रका कर्मचारीलाई कुटपिट गर्नेलाई कारवाही गर्ने माग गरिएको छ कपिल वस्तुको शिवराज नगरपालिका 8 पटपरमा विद्युत प्राधिकरण कृष्णनगर वितरण केन्द्रका कर्मचारी चुहावट नियन्त्रणका लागि जाँदा कर्मचारीमाथि शुक्रबार स्थानीयले आक्रमण गरी कुटपिट गरेका थिए पटपरमा रहेको मनकामना इँटा उद्योगका सञ्चालकले कर्मचारीलाई कुटपिट गरेका हुन् मनकामना इँटा उद्योगले रु 2,19,000 भन्दा बढी रकम भुक्तान गर्न बाँकी रहेकाले लाइन काटिएको थियो सो इँटा उद्योगले लाइन हुकिङ गरी चोरेर विद्युत प्रयोग गर्दै आएको अवस्थामा विद्युत कर्मचारी पुगेपछि कुटपिट भएको हो इँटा उद्योगले विद्युत चोरी गरी मोटर चलाउँदै आएको विद्युत कर्मचारीले सो मोटर ल्याउन लाग्दा इँटा सञ्चालकले कर्मचारीलाई कुटपिट गरेका हुन् इँटा मालिक सुशील कुमार शुक्ला आनन्द कुमार शुक्ला र उहाँका भाइ भतिजहरूले कर्मचारीहरूलाई कुटपिट गरेको विद्युत प्राधिकरणले जनाएको छ विद्युत कर्मचारीहरू कौशल राज चौधरी भूपेन्द्र चौधरी उमेश कुमार शाह सरोज थारू र मथुरा प्रसाद चौधरीलाई कुटपिट गरिएको विद्युत प्राधिकरण कृष्णनगर वितरण केन्द्रका प्रमुख कमर आलम खानले जानकारी दिनुभयो विद्युत कर्मचारीमाथि हातपात गर्ने शुक्लालाई हदैसम्मको कारवाही गर्न माग गरिएको खानले बताउनुभयो इँटा उद्योग सञ्चालकको कुटपिटबाट सरोज थारू र मथुरा प्रसाद चौधरीको कानबाट मुखबाट रगत आएकाले दोषीलाई कारवाही गर्न माग गरेको प्रमुख खानले बताउनुभयो जिल्ला प्रशासन कार्यालय कपिल वस्तु नेपाल विद्युत प्राधिकरण प्रादेशिक वितरण कार्यालय बुटवल र वडा प्रहरी कार्यालय चन्द्रौटाललाई पत्र लेख्दै कुटपिट गर्नेलाई कारवाहीको माग गरेको कृष्णनगर वितरण केन्द्रका प्रमुख कमर आलम खानले जानकारी दिनुभयो कुटपिट गर्ने मध्ये 2 पक्राउ परेको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ पक्राउ पर्नेहरूमा शिवराज नगरपालिका 8 पटपरका सुशील कुमार शुक्ला र आनन्द कुमार शुक्ला रहेका छन् उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ
नेपाल सुपर लीग एनएसएल फुटबल अन्तर्गत आजको पहिलो खेलमा धनगढी एफसीले एफसी चितवनलाई 3-0 गोलले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा धनगढीका लागि निशान लिम्बू ओलावाले र बुद्धबल तामाङले गोल गरे। आजको जितसँगै धनगढी 7 अङ्क सहित तालिकाको शीर्ष स्थानमा पुगेको छ। चितवन 2 अङ्कसहित 6 स्थानमा छ। नेपाल सुपर लिग एनएसएल फुटबल अन्तर्गत आजको पहिलो खेलमा धनगढी एफसीले एफसी चितवनलाई 3-0 गोलले हराएको छ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। नेपालमा कोरोना संक्रमण अहिलेसम्मकै उच्च बिन्दुमा। एकै दिन 5763 जनामा संक्रमण पुष्टि। कोरोना संक्रमणबाट रूपन्देही जिल्लामा एकै दिन 9 जना कोरोना संक्रमितको ज्यान गयो। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आइतबारदेखि सुरु हुँदै पहिलो दिन मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव बैठकमा पेश हुने। र रूपन्देहीमा हत्याको आरोपमा दोषी ठहर गरिएका एक व्यक्ति 23 वर्षपछि पक्राउ। हवस्त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस्त, बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।